दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भारतसँग कस्तो सम्झौता गर्यो, जुन सम्झौताको बचावको निम्ति स्वयं प्रधानमन्त्रीलाई छटपटी भइरहेको छ, जुन सम्झौताको सन्दर्भमा प्रतिक्रिया जनाउने क्रममा प्रधानमन्त्री प्रचण्डका अत्यन्त निकटस्थ सहयात्री मानिने वामदेव गौतम नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य समेत हुनुहुन्छ। उहाँले समेत प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रघात गर्यौ प्रचण्ड, देशको स्वाभिमान गिरायौ प्रचण्ड, किन यस्तो सम्झौता गर्यौ तिमीले भनेर विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जालमा यो विज्ञप्ति चर्चित बनेको छ। त्यसैगरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरण, जो प्रचण्डका राजनीतिक गुरु पनि हुनुहुन्छ, उहाँले समेत आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतसँग गरिएका सम्झौताका 4वटा बुँदा अत्यन्त आपत्तिजनक छन्। यस्तो सम्झौता गर्ने अधिकार प्रधानमन्त्री प्रचण्डलाई कसले दियो, किन यस्तो सम्झौता गरियो? किरणले आफ्नो पार्टीको तर्फबाट गम्भीर रूपले प्रश्न उठाउनु भएको छ। तर प्रचण्ड प्रतिरक्षात्मक ढङ्गले आफ्नो बचाव गर्दै हुनुहुन्छ। उहाँले भारतले आफू खुसी रकम खर्च गर्न पाउँदैन। सम्झौता गरिएको छ 20 करोडसम्म लगानी हुने कुनै परियोजना छनौट गरेर भारतले नेपाल सरकारको संलग्नता बिना लगानी गर्न पाउने छ। यो सम्झौताको शर्त हो। यो शर्त प्रधानमन्त्री प्रचण्डको निम्ति अब बाँचुन्जेलसम्म उनलाई लखेटिरहने राष्ट्रघातको कलङ्कको रूपमा इतिहासमा लेखिने पक्का छ। कुनै प्रधानमन्त्रीले हिम्मत गरेको थिएन यति गम्भीर राष्ट्रघात गर्ने काम। 3 करोडसम्मको लगानी सामुदायिक विकासका कार्यक्रमहरूमा भनेर तत्कालीन राजाका प्रधानमन्त्री सूर्यबहादुर थापाले भारतसँग सम्झौता गरेका थिए, जुन सम्झौताको स्वयं माओवादी केन्द्र विरोधमा उत्रिएको थियो। अझ युद्धकालमा नेकपा माओवादी स्वयं प्रचण्डका त्यो बेलाका विज्ञप्तिहरू अहिले पनि पढ्न सकिन्छ। प्रचण्डले त्यो सम्झौताको जमेर विरोध गर्नुभएको थियो। डाक्टर बाबुराम भट्टराईले पनि त्यो सम्झौताको जमेर विरोध गर्नुभएको थियो। पछि डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बनेको बेला बाबुरामले 5 करोडसम्मको लगानीमा भारतले आफू खुसी निर्णय गर्न पाउने र परियोजना छनौट गर्न पाउने भनेर सम्झौता गरिदिनु भएको थियो। सूर्यबहादुरको 3 करोडलाई बढाएर बाबुरामजीले 5 करोड पुर्याइदिनु भएको थियो। त्यो 5 करोड पुर्याउने बाबुरामको निर्णयको विरोधमा तत्कालीन अवस्थामा प्रचण्डले जमेर विरोध गर्नुभएको थियो डाक्टर बाबुराम भट्टराईको। यो सम्झौता राष्ट्रघाती छ, यो सम्झौता सच्याउ। अहिलेका माओवादी केन्द्रका नेताहरू सबैले त्यसको विरोध गरेका थिए। तर अहिले माओवादी केन्द्रका नेताहरू तै चुप मै चुप, कोही पनि बोल्दैनन्। देव गुरुङले मुखमा बुझो लगाएका छन्, पम्फा भुषालको मुखमा बुझो लागेको छ, जनार्दन शर्माको मुखमा बुझो लागेको छ। हरिबोल गजुरेल, जो अस्तिसम्म प्रधानमन्त्री प्रचण्डको राजनीतिक सल्लाहकारको रूपमा भूमिकामा हुनुहुन्थ्यो, उहाँले त्यो भूमिकाबाट राजीनामा गरेर बाहिरिनु भएको छ। उहाँको मुखमा समेत बुझो लागेको छ। माओवादी नेतृत्वको यो आचरण के हो? राजनीतिक कार्यकर्ता हुन् कि यिनीहरू एउटा धार्मिक सम्प्रदायको नेताका अनुयायी हुन्, धार्मिक सम्प्रदायको नेताका भक्तहरू हुन्? उनीहरूमाथि प्रश्न उठेको छ। धार्मिक मठाधीशका भक्तहरूले मात्र धार्मिक मठाधीशको आज्ञा पालन गर्नुपर्ने हुन्छ। जे भन्छ हरे कृष्ण जपो सीताराम की जय भनेपछि सीताराम की जय भन्नु पर्यो। भक्तजनहरूले धार्मिक गुरुको आचरण र राजनीतिक कार्यकर्ताहरूको, राजनीतिक नेताहरूको आचरण फरक हुनुपर्ने हो कि होइन? यो अहिले माओवादी केन्द्रका नेताहरू समक्ष गम्भीर रूपले प्रश्न उठेको छ। प्रचण्डले गरेको यो 20 करोडसम्मको लगानी
भारतीय दूतावासले आफू खुसी गर्न पाउने यो नेपालको राष्ट्रिय स्वाधीनताको हितमा छ? यदि छ भने मोहन वैद्य किरणले विरोध किन गर्नुभयो? वामदेव गौतमले विरोध किन गर्नुभयो? यो प्रश्न उठाउनु पर्यो। अरु त अरु राजावादी भनेर चिनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले समेत यो सम्झौताको विरोध गरेका छन्। यो सम्झौता मान्ने हुँदैन। यो सम्झौताको विरोध सर्वत्र हुन थालिरहेको छ। नेकपा एमालेको तर्फबाट विरोध आइरहेको छ। प्रधानमन्त्री प्रचण्डले यो गम्भीर प्रश्न आफूमाथि ठडियो, त्यसकारण यो सम्झौता पुनरावलोकन गर्नु पर्यो भनेर प्रस्ताव राख्न सक्नुहुन्छ आफ्नो समकक्षी भारतीय प्रधानमन्त्री समक्ष। हुन त प्रधानमन्त्री प्रचण्डले आफूलाई भारतको निम्ति कम्फर्टेबल सरकार दिनको निम्ति गठबन्धन गर्न लागि भनेर घोषणा गर्नुभएको थियो। उहाँको त्यो घोषणालाई अहिले सार्थक तुल्याउन थालिएको हो। यस्तो खालको राष्ट्रघाती सम्झौता गरिनु। अर्कोतिर नेपाली भूमि अतिक्रमित भइरहेको छ। कालापानी, लिपुलेक, लिम्पुया, धुराको सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्री समक्ष कुनै कुरा राख्नुभयो? अहिले राख्नु भएन। इपिजी प्रतिवेदन खोलौं, इपिजी प्रतिवेदनलाई कार्यान्वयनमा लगाऊ, कुरा राख्नुभयो प्रचण्डले? राख्नु भएन। तमाम सीमा अतिक्रमणका समस्याहरू छन् नेपाल र भारतका बीचमा। ती सीमा अतिक्रमणका समस्याहरू सुल्झाउँ। नेपाली भूभागमा भारतीय सैनिक क्याम्प बसेको छ। हामीले कति वर्षसम्म भारतलाई यहाँ नेपालमा सैनिक क्याम्प राख्न दिनुपर्ने हो? यो विषयमा प्रश्न उठाउन प्रचण्डलाई केले छेक छ? किन दब्बु मानसिकताका साथ उहाँ भारतका नेताहरूसँग प्रस्तुत हुने गर्नुहुन्छ? अनि 10 वर्षसम्म 10 वर्षभित्र 10,000 मेगावाट बिजुली भारतलाई निर्यात गर्ने, भारतलाई बिक्री गर्ने दीर्घकालीन विद्युत सम्झौता, दीर्घकालीन ऊर्जा सम्झौता, इतिहासमै काया पलट हुने विद्युत सम्झौता, यो मानसिकताका साथ भारत समक्ष किन प्रस्तुत हुनु परेको हो? सन् 50 को सन्धिले जुन जुन सुविधा भारतलाई दिएका छन् ती सुविधाहरू भारतले प्राप्त गर्दै गइरहेको छ। तर नेपालको हितमा, नेपालको हकमा प्रयोग गर्न सकिने र नेपालको हितलाई मध्यनजर राखेर तत्कालीन अवस्थामा ब्रिटिस साम्राज्यवादबाट मुक्त भएको भारतले सन् 50 को सन्धि लेख्दै गर्दाको अवस्थामा त्यो सन्धिको धारा 8 मा नेपालको हितमा लेखियो तत्कालीन अवस्थामा ब्रिटिस साम्राज्यसँग गरिएको सुगौली सन्धि खारेज गरिएको छ। त्यसलाई कार्यान्वयन गर्नतर्फ चासो किन देखाइएन? यो नेपालको हितको कुरो थियो नि त। नेपाली भूभाग भारतलाई दिइरहने, भारतले के दियो त नेपाललाई? के पायौं हामीले? यसको लेखाजोखा गर्ने कि नगर्ने? यसको खोजी गर्ने कि नगर्ने? भारतले हामीलाई केही दिँदैन, हाम्रो सुविधाको निम्ति कुनै कुरामा उसले ध्यान दिँदैन। हाम्रो अधिकारको सवालमा भारत नतमस्तक भएर बस्छ, अहंकारी भएर बस्छ। त भारतको स्वार्थमा हामी मात्र घिसारिने, हामी मात्र लम्पसार पर्ने किन? कहिलेसम्म? यो प्रश्न नेपालका नेताहरूले किन आफूसँग सोध्दैनन्? किन राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन प्रयास गर्दैनन्? यस्तै तरिकाले गणतन्त्रको जग बलियो हुन्छ। एकातिर राजाले गणतन्त्रमा जनताले चाहे अनुसारको शासन भएन, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन सकेनौं, स्वाभिमानको रक्षा गर्न सकेनौं, जनताको सुविधा जनतालाई दिन सकेनौं, रोजगारी सृजना गर्न सकेनौं, शिक्षा क्षेत्रमा भइरहेको लुटको अन्त्य गर्न सकेनौं। सर्वत्र लुट छ, जनता आक्रान्त छन्, जनता आतंकित छन्। यो लुट खसोटको अन्त्य गर्न सकेनौं, जनतालाई सुशासन दिन सकेनौं। गणतन्त्र विरोधीको रूपमा प्रस्तुत हुँदै आएका राजावादीहरूले गणतन्त्रमाथि प्रश्न उठाइरहेका छन्। यसको जवाब के हो?
यस्तै राष्ट्रघाती क्रियाकलाप गरेर राजावादीहरूलाई जवाफ हुन्छ? प्रधानमन्त्री प्रचण्डज्यू, तपाईका राष्ट्रघात जन्ने क्रियाकलापहरूको कारणले गर्दा गणतन्त्रको जग हल्लिँदैछ। गणतन्त्रको जग बलियो हुने होइन। यसरी गणतन्त्र बलियो हुँदैन। यसरी गणतन्त्र लोकप्रिय बन्न सक्दैन। गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनुस्। जनताका न्यूनतम आवश्यकताहरू के हुन् पहिचान गर्नुस्। शासकीय प्रणाली कमजोर भयो। यो शासकीय प्रणालीले राजनीतिक स्थायित्व दिन सकेन। मैले पटक पटक भनिरहेको छु, यो कुरो दोहोर्याइरहनेछु। जहिलेसम्म यो कुराको निराकरण हुँदैन, जहिलेसम्म यो समस्या समाधान हुँदैन, तबसम्म यो विषयमा मैले उठाइरहनेछु प्रश्न। जबसम्म शासकीय प्रणालीमा सुधार ल्याइदैन तबसम्म राजनीतिक स्थायित्व प्राप्त गर्न सकिँदैन। अब राजनीतिक स्थायित्व प्राप्त गर्नको निम्ति, शासकीय प्रणालीमा सुधार ल्याउनको निम्ति सबभन्दा पहिले यो भ्रष्ट निर्वाचन प्रणाली, जसले लाखौं करोडौं रुपियाँ खर्च गरेर चुनावी प्रतिस्पर्धामा जानुपर्ने हुन्छ, यो चुनावी प्रणालीमा आमूल परिवर्तन गर। सच्याउ यसलाई। यदि देशको अर्थतन्त्रलाई सुरक्षित बनाउनु छ, भ्रष्टाचारबाट देशलाई बचाउनु छ, निर्वाचनमा कम खर्च गर्न पर्ने वातावरण सृजना गर्नु छ भने निर्वाचन प्रणालीको विकल्प खोज। यदि शासकीय प्रणालीको विकल्प पनि खोजिँदैन, निर्वाचन प्रणालीको विकल्प पनि खोजिँदैन र उत्पादन प्रणालीलाई व्यापक उत्पादनशील बनाउनेतर्फ ध्यान पुर्याइदैन भने देश भड्खालोतर्फ जान्छ। यो गणतन्त्रलाई लोकप्रिय बनाउन सकिँदैन। गणतन्त्रको जग कुनै हालतमा बलियो हुँदैन। त्यसकारण प्रधानमन्त्री प्रचण्डजी, तपाईले भारतसँग गरेका सम्झौता आफू खुसी व्याख्या गर्ने होइन। अमेरिकासँग गरेका सम्झौता आफू खुसी व्याख्या गर्ने होइन। आज तपाईँ जे बोलिरहनु भएको छ त्यो मनगढन्ते कुरा हुन्। चाहे एमसीसी को सन्दर्भमा होस्, चाहे नागरिकता विधेयकको सन्दर्भमा होस्, चाहे अहिले भारतसँग गरिएको विद्युत ऊर्जा वा 20 करोड लगानी गर्ने सवालमा गरिएका सम्झौताहरू, त्यहाँ के लेख्नुभयो? महत्त्वपूर्ण कुरा त्यो हो। के लेखिएको छ त्यहाँ? जुन लेखिएको दस्तावेज भारतका विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्री बीच सम्भवतः सञ्चार माध्यमले जानकारी नपाओस् भन्नको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर हिजो भारतीय विदेश मन्त्री एस जयशंकरलाई विदा गर्ने बेलामा मात्र माइन्युट आदान प्रदान गरियो। यो नौटंकी किन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर मात्र माइन्युट आदान प्रदान गरियो? सञ्चार माध्यमले जानकारी पाउला भनेर होइन भने यो किन लुकाइयो? प्रधानमन्त्री प्रचण्डजी सञ्चार माध्यमहरूलाई अंकुश लगाउने प्रयास गर्दै हुनुहुन्छ। म अहिले जो बोलिरहेको छु यो प्रधानमन्त्री प्रचण्डको निम्ति अरुचिकर छ, अपाच्य हुन्छ। उहाँको अपमान गरेको ठहर छ उहाँको मस्तिष्कमा जे लाग्छ त्यो कानुन बन्ने छ। बनाउँदै हुनुहुन्छ उहाँले कानुन। सामाजिक सञ्जाल विधेयक प्रस्ताव दर्ता भइसकेको छ। सामाजिक सञ्जाललाई अंकुश लगाउने प्रयास प्रचण्डजीले गर्दै हुनुहुन्छ। तर यो सामाजिक सञ्जाललाई अंकुश लगाउने जो प्रयास गरिँदैछ यो गणतन्त्रको जग हल्लाउने अर्को पक्ष हुनेछ। यसले गणतन्त्रको जग हल्लाउनेछ। पञ्चायती व्यवस्थामा निर्दल कालमा पनि यस्तै प्रयास गरिएका थिए। यी प्रयासहरू टिक्न सकेनन्। प्रेस स्वतन्त्रताको घाँटी निमोठेर राजनीतिक सत्ता चिरस्थायी हुँदैन भन्ने कुरा पञ्चायतको 30 वर्षको शासनकाल अन्त्य भएको इतिहासबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। 104 वर्षे राणाकाल हट्यो, त्यसबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। आज सामाजिक सञ्जाललाई फराकिलो छाती बनाएर उनीहरूलाई अनुशासनको दायरामा ल्याउन मात्र प्रयास गर्ने, त्यो प्रयास कमसे कम प्रचण्डबाट हुनु पर्थ्यो। किनभने जो व्यक्ति बहुसंख्यक जनताको प्रतिनिधि पात्रको रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको हुन्छ त्यो व्यक्ति सामाजिक सञ्जालसँग डराउन हुँदैन।
त्यो व्यक्ति सञ्चार माध्यमहरूसँग डराउन हुँदैन। नेताहरूले, सरकारले यदि जनता र देशको निम्ति हितकारी काम गर्छ, देशको हितमा राम्रो काम गर्छ भने त्यो राम्रो कामको विरोधमा कुनै पनि सञ्चार माध्यमले लेख्न र बोल्न सक्दैन। राम्रो काम गरेपछि राम्रो काम गर्यो यो प्रधानमन्त्रीले, यस्तो राम्रो काम गर्यो भनेर लेख्न र बोल्न प्रत्येक सञ्चारकर्मीलाई बाध्यता हुन्छ। आदरणीय कमरेड प्रधानमन्त्रीजी, तपाईले सबैभन्दा बुझ्न जरुरी छ। यो कुरा आज तपाईले नबुझे पनि भोलि सत्ताच्युत भएको अवस्थामा जति बेला अन्य विपक्षी दलका नेताहरू सरकारमा पुग्छन् र तपाईको आवाज सञ्चार माध्यमहरूले बोल्न नपाउने र लेख्न नपाउने अवस्थाको सृजना हुन्छ, त्यति बेला पक्कै पनि तपाईले ओहो मैले त गलत कानुन बनाएछु, सञ्चार माध्यमलाई अंकुश लगाउनु गल्ती भएछ, सामाजिक सञ्जालमाथि अंकुश लगाउनु गल्ती भएछ, त्यो बेला तपाईले पक्कै पनि महसुस गर्नुहुनेछ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त।